Omelette मात्र बेटा omelette चल्छ अब चल्ने हो Best of luck. हजुर तुझे हजुर हुन्छ तुझे हजुर तुझे हैन वरिष्ठमा के फोटो खिच्नु पर्ने सबै ढिलो भइसक्यो कस्तो ढिलो हो ढिलो धेरै ढिलो सो अहिले चाहिँ हामी पछिबाट ठाउँमा दिँदैन होला है अहिले चाहिँ हामी हेलिप्याड त गएर छौँ हेलिकप्टर आउँदैछ 10 बजेको टाइम दिएको छ लेट्स सी कति बेला आउँछ आज वेदर जस्ट दामी देखिरहेछ वेदर ल नाम्चे गाउँ देखिरहेछ SherpaSon छ मेरो पछाडि नाम्चे गुम्बा लाइक चाहिँ गरिदिनु होला है त लाइक सब्स्क्राइबर चाहिँ हाम्रो गाइड दाइ पनि पछाडि फोटो खिच्दै आउँदै हुनुहुन्छ So let's go. Hi. What's popping? चाहिँ बनाउनु पर्ने त्यसको लागि यस्तो ट्राफिक जाम भयो अकले हुन्छ अगाडि ड्युटी About to reach the pad. Yeah. Walking for 15-20 minutes from hotel Kumbulats. 15 minutes 10 minutes Helicopter Huh? त्यही हो हामी अहिले यहाँ छौँ नाम्चेको टपमा हावा लागिरहेको छ वेटिङ फर द हेलिकप्टर 360 भ्यू हामी अहिले कहाँ छौँ त ठोक्न एक्ज्याक्टली ठोक्न थाहा छ एक्ज्याक्टली हामी स्याङ्गु चाहिँ नि नाम्चे हेलिप्याडबाट अलिकति माथि यहाँबाट जस्ट यहाँबाट 360 भ्यू चाहिँ देखिरहेछ होइन अलि कम्प्लिट भएको छैन तर 360 छ देखिरहेछ पुरै हामीलाई थामे साइड्सदेखि लिएर होइन एभ्रिथिङ हिमालहरू थाहा भएन कोङ्गदेखि लिएर सबै देखिरहेछ नाम्चेको इभन आमा डबलाम देखिरहेछ हामीले होइन त्यो छ ल साथीहरूले त्यही हो टुप्पो देख्छ अलिक देख्दैन होला त्यो छ ल त्यो क्यामेरामा दिँदैन होला त्यो ब्याग लिने हैन त कुम्बिला स्याङ्गु चाहिँ यहाँ माथि त्यहाँबाट आमा डबलम टुप्पो सामसेरको कुसुम खाङ्कहरू अनि कोङ्दे यहाँबाट टेक अफ भएर दिस इज आवर डेस्टिनेसन के बिर्सिन होला के बिर्सिन होला Are you doing captain? How are you, Ashish? Two. Best view on the Everest
हामी अहिले कोङदेमा छौँ नाम्चे हेलिप्याडबाट 2 to 3 minutes को फ्लाइट पछि सिधै यहाँ पुगे उड्दैछ मजा नाम्चे is there Oh, Namche's there. बोल्यो नि त हामी लाइभ छ नाम्चे इज देयर अघि भर्खर हामी त्यहाँ थियो है त्यहाँबाट चट्टोबाट 1 मिनेटमा यहाँ चट्टो ल्यान्ड भयो होइन आगो चाहिँ यता पुग्यो अझै माउन्टेन यहाँबाट सब हिमाल देखिरहेछ एकदमै माइटी खुम्बिला देखिरहेछ होइन यस एभरेस्ट देखिरहेछ त्यहाँ चाहिँ आमा डफमको दामी भ्यू हाम्रोको आँखा अगाडि कुसुम खाङहरू यही छ कोङदे पिक त झन् कोङदे पिकको त बेस क्याम्पमै पुगेछ हामी ओ फ्रिकिङ कोल्ड है त्यतातिरको हिमालको नाम चाहिँ खासै याद भएन पिकमाइनबाट हेर्दिउँ के हो अस्ति चाहिँ त्यो उस्तै नि त्यो गुम्बा क्या SherpaSon त्यहाँ त्यो ठाउँ क्या खै राम्रोसँग दिँदैन यहाँबाट गुम्बाको नामै बिर्सेँ मैले ए त्यो अस्ति हाम्रो त्यो मङको हेरिरहेको थियो हामीले त्यही जस अब मेमोरी फुल हुने गरेर फोटो खिच्नुपर्छ 34 minutes को द्याट्स इट त्यो होटलको साइडबाट हामी आउँछ होटल पनि निकालेर Come on. के भनेको एक यस्तो चक्कर हान्दैन चक्कर स्नो फाइट हाने हो के हो स्नो फाइट यसो एक घुमेर आउँ त्यहाँबाट एक दुई शब्द हेलो हेलो कि हेलो फ्रम यहाँबाट सुरु गर्नुपर्छ कि Hello people, what's up people? Hello beautiful people. Hello from Kongde. Kongde ViewPoint. Kongde peak त हैन Kongde. 80 mountain home. Woo! Right now we're at Kongde. यहाँ सबै दामी भ्यू देखिरहेको छ इभन सगरमाथाको Yeah. शिखर Just Everest को full mountain range हैन. यस यो एकचोटि आउनु पर्ने रहेछ चिसो चाहिँ एकदम चिसो छ है पुरै हिउँले ढाकेको छ पहाडियो कि उचाइमै चारैतर्फ घोडाइ जानु पर्ला सफामा टेक्न मजा आउँछ क्या यसरी यो हात ट्राई गर्ने यो तपाईँको टिकटकको लागि डाँडामा नै तर त डाँडामा हामी हेलिप्याड त्यही हो हामीलाई चाहिँ रिस्की हुँदो रहेछ हिउँमा त हिउँमा हामीलाई त अलिक रिस्की हुँदो रहेछ रिक्स छ नि कहाँ भित्र जान्छ नि रिस्की होइन त्यस्तो पनि होइन हामी पिल्ला छिर्तिरहेको जुत्ताभित्र ए हो र भित्र के हो त्यो नि हो मैले स्ल्याग लाग्ने सिकेको थिएँ साथीहरू अब स्ल्याग लाग्ने यसमा काम लाग्छ होला हाम्रो हेली आयो क्या हेली कहिले 1 घन्टामा आउँछ नि स्ल्याग प्लानिङ सिकेको थिएँ यसमा काम लाग्दो रहेछ अनि पासन्दाको स्की चाहिँ लिएर आउनु पर्ने रहेछ तर म हेलीको एन्ट्री दामी लाग्यो यार कहिले हेली देखेको थिएँ कि मैले तलबाट आइदिरहेको यस्तो सर ए तल ड्राइभ भने नि त त्यो है ड्राइभ भने माथि चट्टाएर बस्छ यत्रो गइरहेको रहेछ के हो नि सक्दैन होला त्यहाँ जानु त हामी त
गाह्रो छ यार कि त्यहाँबाट चाहिँ सक्छ होला त्यहाँ थियो कि ए त्यहाँबाट जाउँ है फिसलको हो के हो एकदम त मिलाइसक्यो ए ल कच्ची रह्यो यार सक्यो